छ मेरो न्यानो अभिवादन। आजको कविताको शीर्षक रहेको छ प्रकृति संरक्षणमा मानवको भूमिका। ईश्वरले दिएको अनुपम उपहार प्रकृति हो। ईश्वरले दिएको अनुपम उपहार प्रकृति हो। निःशुल्क सुविधा दिन्छ सबै प्राणीलाई यो। निःशुल्क सुविधा दिन्छ सबै प्राणीलाई यो। धरतीको सृष्टिसँगै प्रकृति सधैँ रहेकी। धरतीको सृष्टिसँगै प्रकृति सधैँ रहेकी। सारा संसार चलाउने निर्माता भएकी। सारा संसार चलाउने निर्माता भएकी। झरना झरेका छन् बगेका छन् नदीहरू। झरना झरेका छन् बगेका छन् नदीहरू। सदैव उठेका छन् ती पहाड र हिमालका शिरहरू। सदैव उठेका छन् ती पहाड र हिमालका शिरहरू। झरी घाम र छाया निर्भर छन् तिमीमै सधैँ। झरी घाम र छाया निर्भर छन् तिमीमै सधैँ। लुकेर लुक्न सकिँदैन हामी गए पनि कतै। लुकेर लुक्न सकिँदैन हामी गए पनि कतै। अनेक थरी प्राणी यहाँ रमाउँदै वन वनमा। अनेक थरी प्राणी यहाँ रमाउँदै वन वनमा। प्रकृतिको सुन्दरताले खुसी छाउँछ यो मनमा। प्रकृतिको सुन्दरताले खुसी छाउँछ यो मनमा। रङ्गी चङ्गी फुल यहाँ हरियाली वन। रङ्गी चङ्गी फुल यहाँ हरियाली वन। संरक्षण गरौँ सबै जातलाई यिनै हुन धन। संरक्षण गरौँ सबै जातलाई यिनै हुन धन। प्रकृति रहेकी सधैँ आफैमा सर्वसम्पन्न। प्रकृति रहेकी सधैँ आफैमा सर्वसम्पन्न। आनन्द आस्वादन र शान्तिले पूर्ण। आनन्द आस्वादन र शान्तिले पूर्ण। चेतनशील मानव हामी नगरौँ न नाश। चेतनशील प्राणी हामी नगरौँ न नाश। जोगाउँ प्रकृति हामी यो नै हो जीवनको आशा। जोगाउँ प्रकृति हामी यो नै जीवनको आशा। जल माटो वायु तेज पृथ्वी तत्त्व पाइने। जल माटो वायु तेज पृथ्वी तत्त्व पाइने। बिरामी भए मानव प्रकृति नै हो चाहिने। बिरामी भए मानव प्रकृति नै हो चाहिने। 100 रुख काटे आज 100 रुख रोपौँ। 100 रुख काटे आज 100 रुख रोपौँ। प्रकृतिको संरक्षणमा ज्ञानका कुरा सोचौँ। प्रकृतिको संरक्षणमा ज्ञानका कुरा सोचौँ। नजलाऊ प्लास्टिक आज डढेलो नलगाऊ वनमा। नजलाऊ प्लास्टिक आज डढेलो नलगाऊ वनमा। प्रकृतिको योगदान साँची राखौँ मनमा। प्रकृतिको योगदान साँची राखौँ मनमा। बन्द गरौँ निर्माण गर्न उद्योग धन्दा जङ्गललाई फाडी। बन्द गरौँ निर्माण गर्न उद्योग धन्दा जङ्गललाई फाडी। बोट बिरुवा रोपेर शीतलता फैलाऊ खराब कार्य छाडी। बोट बिरुवा रोपेर शीतलता फैलाऊ खराब कार्य छाडी। नमारौँ जीव जीवाता प्रकृतिमा रमाउँछन् जहाँ। नमारौँ जीव जीवाता प्रकृतिमा रमाउँछन् जहाँ। हरा भरा प्रकृतिमा जिउँछन् तिनी त्यहाँ। हरा भरा प्रकृतिमा जिउँछन् तिनी यहाँ। हामी सबै मानव जाति एकसाथ